नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ इन्भेस्टर मनी च्यानलमा। आज हामी तपाईँहरूलाई स्पेसल प्री ओपनमा भएको चन्द्रगिरी हिल्सको सेयरको कारोबार बारेमा र यसरी साताबाट कारोबारमा आउने इन्फ्रास्ट्रक्चर ब्याङ्कको बारेमा केही जानकारी गराउन गइरहेको छौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। आइतबारबाट स्पेसल प्री ओपन सेन्समा चन्द्रगिरी हिल्सको पहिलो कारोबार भएको छ। कम्पनीको पहिलो दिन प्रतिकिता 161 रुपियाँमा पहिलो कारोबार भएको हो। नेपाल स्टक एक्सचेन्जले शुक्रबार कम्पनीको 1,53,40,910 किता सेयर आइतबारदेखि कारोबारमा आउने गरी सूचीकृत गरेको थियो। कम्पनीको पहिलो सेयर कारोबारको लागि नेप्सीले 96 रुपियाँ 69 पैसादेखि 290 रुपियाँ 7 पैसाको कारोबार रेन्ज प्रदान गरेको थियो। आइतबार सोही रेन्जमा कम्पनीको सेयर कारोबार खुलेको हो। सेयर कारोबारको लागि नेप्सीले सिजिएच कारोबार सङ्केत प्रदान गरेको छ। र यस्तै अर्को छ, यसो साताबाट कारोबारमा आउने इन्फ्रास्ट्रक्चर ब्याङ्कको सेयरको बारेमा। इतिहासमै सबैभन्दा ठुलो आइपिओ जारी गरेको, कसैको पनि हात खाली नगरेको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको सेयर यसै साताबाट कारोबारमा आउने भएको छ। ब्याङ्कको सेयर सूचीकरणको सबै प्रक्रिया सकिएर नेप्से पुगेको छ। त्यसअनुसार ब्याङ्कको सेयर अब नेप्सेमा सूचीकृत भएर कारोबारमा आउने भएको छ। ब्याङ्कको सेयर सूचीकरणका आवश्यक सबै कागज पत्र आइसकेको जनाउँदै नेप्सेले कागज पत्र अध्ययन गरेपछि सूचीकरणका लागि सम्झौता हुने बताएको छ। नेप्से र कम्पनी बीच सूचीकरण सम्बन्धी सम्झौता भएपछि सेयर सूचीकरण भएको एक दिनपछि कारोबार सुरु हुनेछ। ब्याङ्कले माघ 2 गतेदेखि 6 गतेसम्म जारी पुँजी 20 अर्ब रुपियाँको 40% हुन आउने 8 अर्ब रुपियाँ बराबरको 8 करोड किता साधारण सेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 0.20% अर्थात् 1,60,000 किता सेयर कर्मचारीको लागि र 5% हुन आउने 40 लाख किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएर बाँकी 7,58,40,000 किताको लागि सर्वसाधारणलाई निष्कासनमा ल्याएको थियो। हस्त, आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।